नेपाल टेलिभिजन का लागि मीडिया हब द्वारा प्रस्तुत। This song is dedicated to Mr. Sahin and Kushal. Bad luck, bad luck. आफ्नो त टाइमै खराब छ ब्याड लक ब्याड लक तनाव छ ब्याड लक धराप छ ब्याड लक के गर्नु आफ्नो त टाइम नै खराब छ राहु केतु शनि अनि मंगल तेरी औठी लगाऊ भन्छ ज्योतिषी अंकल मैले औठी लगाए पाले चढाए गाईलाई खुवाए अनि गौमूत्र खाए के गर्नु हाम्रो त टाइम नै खराब छ कन्ट्रोल मेरो भाइ किन टिभीमा कार्टुन हेर्नु पर्यो आफै कार्टुन जस्तै चाहिँ तर कुनै हरर फिल्मको चुडेल भन्दा कम छैनस् के फेरि मुखुङ्गिन लाग्यो भने खोइ रिमोटले यो कार्टुन नसिदिएसम्म त तर रिमोट दिँदै दिँदिन मेरो कमेडी सिरियल आउनु आँटिसक्यो कि रिमोटले न खालि कार्टुन कार्टुन भन्छ जा गएर ऐनामा हेर आफ्नो अनुहार अनि हेर्नु जति मन लाग्छ त्यति कार्टुन तपाईँ के कमेडी कमेडी भनेर त हाम्रै ड्याडीको अनुहार हेरेर भइहाल्यो नि ड्याडीको अनुहार चाहिँ कुन त कमेडी भन्दा कम छ र काम पाएनस् है तिमीहरूले खालि टिभीमा झुन्याएको छ पढ्नु सढ्नु छैन खालि त रिमोट मेरोमा मद्रासी फिल्म सुरु भइसक्यो नै डाडी म पहिला कार्टुन हेर्छु नि होइन खुरुकाले छिटो डाडी दिनुपर्नेमा हानेछु भाडा दिइरहेछ यो पैसा भाडा दिनलाई पो हो मलाई होइन आफ्नो दिनसम्म हुन्न मैले दिने भए तँलाई बोलाउँथे खुर्का खस् न त्यहाँ पैसा उता हेरेर छ के एउटा पैसा दिनु है भगवान् कहाँ छौ के तिमी मलाई यस्तो थोडा दिएर कहाँ लुकिरहेको उता पनि केटी पटिँदैन तँलाई एउटा कुरा भनौँ त दुनियाँको पहिलो व्यक्ति होला जसलाई सानो छँदा पनि कुनै केटीले किस गरेन होला अनि तेरो बाउ कहाँ गयो नि उता चोकतिर गएको छ किन जा तपाईँ हो र एउटा भाडामा बस्नेलाई घरबेटी किन चाहिन्छ भाडा बुझाउन ए हो र लेन त खै भाडा तँ घरबेटीको छोरा घरबेटी होइन बुझिस् सबले हेप्छ यार ए भगवान् ड्याडी तपाईँको पर्स बाहिर झरिरहेको थियो अलिक कसैले टिपेर लगेको भए मैले लिएर आइदिएको त्यसैले मलाई 100 रुपियाँ टिप्छ त्यसैको लागि केको सरी नि त्यो एउटा 100 नोट मलाई दे भगवानले मलाई को मुन्टो फेरि यति साह्रो ह्यान्डसम किन बनाएको के
के हो घन्टी बजाइ बजाइ भाडा बेच्न आछ के हो यो ए म हो के उदजन भन्नु त ए के हो यो भाडा देख्नु भएन कति धेरै छ है कहाँबाट ल्याइस् नि यति धेरै भाडा कुरा ले किनेर ल्याएको नि अघि 10,000 दिनु भएन मैले त्यो पैसा घरबेटीलाई भाडा तिर भनेर दिएको भाडा कुडा किनेर ल्याउनलाई होइन बुझिस् अनि घरबेटी भेटिनु पर्यो नि कहाँ कहाँ खोजे कहीँ भेटेन त्यही भएर मलाई त 200 रुपियाँ भाडा किनेर ल्याएँ के हो त यो पनि त चाहिहाल्छ नि होइन ए मेरो भाइ यत्रो भाडा कुडा ल्याएर पसल खोल्ने हो अब जा जुन पसलबाट किनेर ल्याएको त्यही पसलमा गएर फिर्ता गरिहाल कहाँ पसलबाट किन्नु त्यो बाटामा घुमाउँदै बेच्छ नि एकजना मान्छे त्यहीँबाट किनेको सबै भाडाको कति हो भनेको 10,500 भन्छ मैले यत्तिकै जिस्केर 10,000 400 भयो दिनु नत्र मैले दिन्न भनेको त साँच्चै दिइरह भने मलाई त 200 रुपियाँ मैले त खल्तीबाट 400 तपाईँ किनेर ल्याएको र 400 मैले खल्तीबाट हालेको मलाई 400 दिनु त मलाई 400 चाहिन्छ अझै नदिने होला होइन दिनु के गर्ने तेरो दिमाग छैन तल त राम्रोसँग गाली पनि दिन सक्दिनँ मिल्ने भाग भएदेखि यति गाली दिन्थेँ नि तँलाई म भाइ भएर बच्छु बुझिस् मलाई अरू कुरा केही पनि थाहा छैन भरेसम्म 10,000 ल्याएर घरबेटीलाई बुझेनस् भने तेरो किडनी बेचेर भए पनि निकाल्छु बुझिस् अरे कहाँबाट ल्याउँ 10,000 त्यो दाइले के त भाडाको महत्त्व यहाँ मान्छे भाडा नपाएर पातमा भात खाइरह हुन्छ बरु त्यो घरबेटीलाई भाडाको सट्टा यही भाडा दिनु पऱ्यो त्यो जकर्तालाई के थाहा घरबेटी अङ्कलले समझदार छ नि के कहाँ भयो तिमी घरबेटी अङ्कललाई दिन जानला महिना मऱ्यो नि भाडा तिर्नु पर्यो न त्यही भएर तिर्न जानला यो त भाडा हो भाडामा त पैसा बुझाउनु पर्ने होइन ल तपाईँलाई थाहा छैन हाम्रो घरबेटी अङ्कललाई त 3-3 महिनामा नगदको सट्टा जिन्सीसम्म बुझाउनु पर्छ त्योभन्दा पहिला 10 बोरा सिमेन्ट बुझाएको थियो अहिले भाडा कुडा भनेको छ तपाईँले के भने होइन हिजो आउनुभएको थियो भाडा माग्न हातले देखाएर भाडा ए भाडा भन्नुभएर त मैले नबुझेर रहेछु नि थ्याङ्क यू सो मच भाइ तिमीले बुझाइदेऊ म अहिले गएर भाडा किनेर ल्याउँछु ल ल ल गइहाल्नु फेरि भाडा नै ल्याउनु है अरू चिल्ल्यायो भने बुढो रिसाउँछ नि हे मूर्ख हो म मेरो बुद्धि छैन अब भाडा भनेपछि भाडा नै ल्याउँछु नि अङ्कल अङ्कल नमस्ते अङ्कल नमस्ते होइन कहिलेदेखि नमस्ते गर्न जानेछ केटो आफूभन्दा शुद्धहरूको आदर गर्नुपर्छ भनेर मलाई मेरो दाइले होइन लक्ष्मी मिसले सिकार भएको छ मलाई कस्तो राम्रो हुनुहुन्थ्यो लक्ष्मी मिस अनि अहिले कहाँ हुनुहुन्छ त लक्ष्मी मिस माथि भगवान्को घरमा ए ठिक छ ठिक छ अनि के भन्नु आइस ले कहाँ जानुभएको थियो अघि कति खोजेँ मैले भाडा दिन आएको नि भाडा चाहिँदैन ए भाडा ल्याइस् हिजो मैले तेरो दाइले भनेको थिएँ कहिले नि त भाडा एकछिन है के हो यो भाडा खोइ त भाडा यही दियो नि भाडा ए तेरी मैले यो भाडा भने होइन मैले त यो भाडा भनेको यो पालि दाइले भाडाको ठाउँमा यो भाडा लगेर जा भन्नुभएको छ यो पुरा 10,400 हो नि ए 400 बढी किन तिर्छस् केको मलाई त मात्र 10,000 भए पुग्छ त्यो पनि नगदमा नगदमा अङ्कल यो पालि यही भाडाकुडाले काम चलाउनु न अर्को पालिदेखि नगद दिउँ नि नचाहिने कुरा नगर त मलाई भोलिले जसरी भए पनि पैसा चाहिएको छ दाँतको डक्टरलाई बुझाउनलाई त्यो डक्टरलाई यो भाडा दिँदा हुँदैन K
के आपदा आइलाग्यो यो मेरो दिमागमा पनि बेला बेलामा भूत चढ्थ्यो क्या यार कहाँबाट भाँडाकुँडा किन्न पुगेछु दाइ यो जग्गाको कति हो तँलाई म भाँडा बेच्ने जस्तो लाग्यो के थाहा त दाइ निधारमा लेखा हुँदैन हजुर मान्छे हेर्दा त जग्गा बेच्ने दलाल जस्तो देखिनुहुन्छ तँलाई बाटोमा भेट्नु न अन्जाना छु मैले काम छैन मेरो भाडा बेच्नुलाई तर यसको खराबी के छ यार भाडा बेच्यो भने त पैसा नै आउँछ पैसा आउने बित्तिकै त्यो दाईको मुखमा लगेर फालिदिन्छु अनि त्यो घरबाटै सुटुको मुखमा पनि ठिकै छ अनि यो भाडा बेच्ने मान्छे कता गयो यस्तो भाडा बेच्ने मान्छेको त कामै हुँदैन क्या जहाँ मनलाई त्यहीँ छोडेर जान्छ यहाँ पेटीमा छोडेर गएको छ यस्तोलाई त गला फुट्ने गरी एक झापड हान्नुपर्ने क्या थाहा छ यो भाडा खासमा मैले नै बेच्न लगाएको यार तिमीले ल जोक नगर ब्रो साँच्ची भनेको म किन जोक गर्नु तिमीसँग भन त के थाहा त तिमी जस्तो मान्छेले भाडा बेचेकै सोध्दैन त्यो त मलाई थाहा छ तर कुरा के भने नि म बाढे पीडितको सहयोगको लागि यो भाँडा बेचिरहेको छु एकदम निस्वार्थका साथ ओ तर यो महिनामा त पानी नै पर्दैन कहाँबाट आउँछ बाढी अलिअलि परिरहेको छ त देखिनस् हाम्रो देशमा खोला छैन बाढी आउँदैन मान्छेहरू समस्या परेपछि मात्र सोध्छन् तर हाम्रो संस्था अहिलेदेखि नै सोचिरहेछ ओहो यो त राम्रो कुरा हो नि मलाई पनि एउटा जब चाहिएको थियो झन् तिमीहरूको जस्तो निस्वार्थ भावनाले काम गरेको संस्थाले बेचेको जग किन्न पाउँदा मेरो भाग्य हो अनि यो जगको चाहिँ कति हो नि देऊ न दस हजार दस हजार ध्यान नचाहिने कुरा नगर न ब्रो यस्तो जगको पनि दस हजार पर्छ त चिने मान्छे पाँच हजार दिन नचाहिने कुरा नगर त ब्रो यस्तो जगको पनि पाँच हजार तिर्छ कसैले भाडी पुगेको सहयोगको लागि हो क्या लट्ठु चाहिँ कसैले नभन् एक हजार दिन त्यो सस्तोमा पाएँ भनेर मख परिरहेको नि हल न भने फेरि तिमीलाई एउटा कुरा भनौँ ब्रो भन न काम पाइन चाहिँ तैँले तँलाई चोर भातमारा धरतीको गिद्ध सेवाको नम्बर लुट्न खोजस् के भनेस् बुल्टे तँलाई त चोर हो त भातमारा त गदा त गिद्ध हो त चोर हो त चोर चोर के हो भाडा दिन आएको ए भाडा दिन आइस जे होस् त्यो दुईजना दाजुभाइ भन्दा त त इमान्दार रहेछस् कहिले भाडा तपाईँको सोख पनि अचम्मक रहेछ अङ्कल के हो यो प्रेसर कुकर र कराई यहाँ डेक्सी पनि छ झोलामा अनि भाडाकै त भाडा ल यही त हो नि अब उनीहरू पो फ्ल्याटमा बस्छन् धेरै भाडा आयो अब त सानो कोठामा बस्छु थोरै भाडा आयो होइन खुस्क्यो कि क्या हो तिमीहरूको मलाई यो भाडा होइन मलाई यस्तो भाडा चाहिने त्यो पनि नभए क्यास खनखनी बुझिस् त्यो त मैले बुझेँ तर तपाईँले त ती तिन महिनामा नगदको सट्टा जिन्सी लिनुहुन्छ भने होइन र अघिल्लो महिना पनि दस बोरा सिमेन्ट लिनुभएको थियो अरे गइहाल गइहाल हाम्रो गइहाल अनि यो भाडा लिएर जा भनेको यता सुन आज बेलुकासम्म खनखनी क्यास आएन भने तँलाई यो घरबाट भोक्रे ठ्याक हालिदिन्छु बुझिस् वैयातहरू भाडाको सट्टा भाडा लिनु रे अब के म त्यो तरकारी किन्न जाँदा त्यही भाडा लिएर जानु अनि साउनी प्रेसर कुकरको आलु दिनु कराईको काउली दिनु भनेर भन्नु वैयातहरू कुल डाउन भइकुन्थे कुल डाउन रिल्याक्स फरियालाई भुइँमा लतारी हिँड्छौ वरि पारी हिँड्छौ वरि पारी हेर्न मैले पाँच लिटरको प्रेसर कुकर लिएर आएको छु हेर्नु त कस्तो यस्तो छ थपाइस
होइन आज यो घरको मान्छेलाई के भइरहेछ जो आउँछ भाडा लिए भन्छ मलाई भाडा होइन मलाई भाडा चाहियो भाडा मलाई भाडाले के भाडा भाडा बुझिस भाडा लिए भाडा भाडा आफ्नो छोरासँग पनि भाडा मागेर बस्छ गयौँ सुजुर कसलाई खोज्या ए एक्चुली आई एम फ्रम पिएम अफिस मेरो मतलब म प्रधानमन्त्री कार्यालयबाट आएको हाम्रो घर भड्काउन आएको हो कि क्या हो घर भत्काउन ए सबैजना आउनुहोस् प्रधानमन्त्रीको अफिसबाट होइन क्या उसको साइडको अफिस छ एउटा हाम्रो संस्था त्यहीँबाट आएको म भगवान् कसम म सामान बेच्न आएको नि अनाथ वृद्ध वृद्धहरूको लागि ए त्यसो भन त छुधामको ढ्याक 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 आऊ ल देखाऊ त तेरो सामान ऊ यहाँ चाहिँ हेर्नु न जुन किन्दा पनि हुन्छ म पनि सहयोगी भावनाको मान्छे हुँ समाजसेवा गर्ने मान्छे नै हुँ म तिम्रो सामान सबै किनिदिन्छु ओहो हजुर त कस्तो दयालु हुनुहुँदो रहेछ हजुरको जय होस् ठिक छ अस्ति भर्खरै भूकम्प पीडितलाई 5,000 सहयोग गरिदिए हो र हो त तर त्यो बजे फत्ता रहेछ नि त्यसलाई मैले सब तोलको मान्छे अगाडि राखेर 5,000 चुति उठबस गराएँ त्यो पनि कत्रो गन्जीमा ल भन् तेरो सामानको कति हो यस्ता थक त मेरो घरमा दिनको 10-12 आउँछ के थक्छ यिनीहरूले ल हेर तिनीहरू दिनभरि कराएर फलफुल बेचेर आफ्नो परिवार पालिरहन्छ म भने त अब भाडा पनि बेच्न सक्दिनँ अब म पनि कराएरै बोल्छु ए भाडा आयो भाडा ए भाडा आयो भाडा भाडा आयो हजुर भाडा आयो भाडा भाडा हेर्दैन न एकचोटि रोडतिर भाडा आयो भाडा भाडा आयो भाडा आयो दाइ भाडा दिनुहोस् भाडा आयो भाडा भाडा आयो भाडा सस्तो सस्तो राम्रो राम्रो भाडा भाडा आयो भाडा आयो भाडा आयो भाडा आयो भाडा भाडा आयो हजुर भाडा आयो भाडा दिदी हेर त त्यो भाडा बेच्नु त तेरो जानु जस्तै छ त नगर काम छैन क्या उसको भाडा बेच्छ भाडा आयो भाडा आयो भाडा त्यो तेरो जानु होइन कि भूत हो त्यसको भाडा आयो भाडा आयो भाडा भाडा आयो भाडा बा कुशल बा के बाबा भनिरहेको के हो यो सब भाडा हो नि भाडा त मैले पनि देखिरहेको छु नि अनि किन सोधिरहेको त नि किन बेचिरहेको भनेर सोधेको नि हेर न जानु दाइले गर्दा जबरजस्ती भाडा बेच्नु पर्यो कस्तो जोकर के तिम्रो दाइ त तिमीलाई त देखिसक्दैन क्या हो हेर यत्रो भाडा बेच्न लगाएर त्यही त भनेर जानु थाहा छ दाइले बिहान 10,000 दिएर घरबेटीलाई भाडा दिए भन्नुभएको थियो अनि मैले उस घरबेटीलाई भेटिनँ त्यही भएर यो भाँडा किनेर ल्याएको नि यति गर्दा त मुखमा बटरफ्लाई किन हालेर ढालिदियो भने कस्तो सैतान छ है मेरो दाइ चुप लाग गल्ती त तिम्रो रहेछ नि अनि घर भाडा तिर्न दिएको पैसाले किन यत्रो भाडा किनेको त मूर्ख ओहो भाडा बोकेर हाँसेको त कस्तो सुहाएको म एउटा फोटो खिचिदिन्छु ल कसरी बेच्छौ त यो भाँडा कसरी बेच्नु नि कोही पनि किन्दैन भने जानु अरू तिमी बेच्दैन यो भाडा यति राम्री मान्छेले भाडा आयो भनेर बेच्यो भने त कसले किन्दैन भन त यहाँ अहिले भिड लाग्छ तिमी बेच्दौ न प्लिज ल ल कहिले म बुझ्दिन्छु भाडा आयो भाडा
भाडा आयो भाडा नानी यो भाडा कति हो गर्दै नि मेरो इज्जत र यो भाँडामा राखेर बेचिस् अझै हाँस्छस् गर्छ के हो जानु किन दर्सेको बेच्दियो न भाँडा बेच्नु नराम्रो हो र तिमीले गरेको गल्तीको सजाय म किन भोग्नु तिमी आफै बेच म गए हिँड मुना जानु भाडा आयो भाडा आयो भाडा ओ नो कुशल भन्नुहोस् हजुर कुन भाडा देखाउ सस्तोमै दिन्छु यो सब के हो भाइ मलाई भरेसम्म जसरी पनि यो भाँडाहरू बेच्नु छ तपाईँ किन्नुहुन्न भने म जान्छु तैँले मेरो कुराले चित्त दुखाएको भेट भाइ घर जाउँ होइन दाइ मलाई आज आएर थाहा भयो कि पैसा कमाउन कति गाह्रो हुन्छ भनेर मलाई थाहा भयो दाइ तपाईँ मलाई किन पैसा दिन किचकिच गर्नुहुन्छ भनेर किन गाली गर्नुहुन्छ भनेर मैले पैसाको महत्त्व आज आएर थाहा पाएँ दाइ भनेपछि मेरो भाइ पनि अब जिम्मेवार भएछ हिँड अब घर जाउँ नाइ दाई म अब यो भाँडा जसरी पनि बेचेरै आउँछु तपाईँको भाइ अब जिम्मेवार भइसकेको छ दाई र यो जिम्मेवारी भाइले पुरा गरेरै छाड्छ भाडा लिनु न भाडा भाडा आयो भाडा मेरो भाइ भाँडा बेचेर मात्र घर आउँछु भन्छ के गर्छ त्यो भाँडा बिकेन भने त मेरो भाइ घरै आउँदैन ला के गर्ने होला खोज्न जान्छु के भयो भाँडासम्म बिक्यो बिक्यो रे हेर्नु त बिक्यो होइन 20,000 पनि आयो 20,000 यति चाँडै सबै भाडा 20,000 कसरी बिक्यो एकजना महान मान्छेले सबै भाडा 20,000 किनिदिनु भयो महान मान्छे को महान मान्छे सबै भाडा फेरि किन किन्नु भयो नि त्यो पनि 20,000 किनकि मैले मेरो प्यारो ह्यान्डसम दाइको तारिफ गरिदिएको थिएँ त्यही भएर तारिफ कस्तो तारिफ किनकि मैले भनेको थिएँ मेरो एकजना दाइ हुनुहुन्छ भनेर एकदमै सोझो इमान्दार आफ्नै परखमा रमाउने कति धेरै माया लाग्दो क्या आँखामा राख्दा पनि नबिजाउने त्यही भएर अनि अनि एकछिन है त्यही महान मान्छेको फोन आयो नभने हेलो हजुर हो हो अतै मन्दिरको साइडको घर गेटमा आइसक्नु भयो ल ल म आएँ आएँ ल हस् हस् को आयो भनेको एकजना आउँदै हुनुहुन्छ क्या उहाँलाई मैले के भनेको छु थाहा छ तपाईँलाई सन्तुष्ट नै भनेको छु त्यही भएर उहाँ तपाईँलाई भेट्न यहीँ आउँदै हुनुहुन्छ क्या एकैछिन बेडमा सुत्दिनँ प्लिज किन त्यस्तो भने त त्यति बेला मुखबाट फुत्क्यो क्या त्यही भएर थाहा छ मैले तपाईँको जिब्रोमा घाउ पनि आएको छ भन्दै छु नि दाइ नबोल्नु न प्लिज सुत्दिनँ क्या काम पाइनछ है तैँले पनि सुन्नु क्या दाइ प्लिज तपाईँलाई तपाईँको मोटीको कसम यसले नै अनेक गर्न लाउँछ यार आफ्नै भाइ भनेको मान्दिनु पर्यो के गर्ने अब यस्तै हो oh, no.
सहिन? मैले अघि भनेको थिएँ नि मेरो दाइ उहाँ नै हो। ला यो सब के हो? के हुनु अब रात पऱ्यो सुत्न ला म त नबोल्नु भने होइन। यो तिम्रो भाइ हो? आफ्नै भाइ हो। अनि यसले भनेको मान मान्छे तिमी नै हो। अघि यसले मलाई के भन्ने थाहा छ? के भन्यो? के भन्यो? दिदी यहाँ सुन्नु न, म तपाईँसँग एकछिन कुरा गर्न सक्छु? के कुरा हो भन न। एक्चुली कुरा के हो भने नि, मेरो एकजना दाइ हुनुहुन्छ, उहाँलाई प्यारालाइसिस भएको छ। हात खुट्टा शरीर केही पनि चल्दैन, बोल्न पनि सक्नुहुन्न। 5 वर्ष भइसक्यो अहिलेसम्म बिस्तारको बिस्तारमा सुतिरहनुहुन्छ। तुलु तुलु हेरेर तुरु तुरु आँसु निकाल्नु बाहेक के पनि गर्न सक्नुहुन्न। त्यही भएर दाईको उपचारको लागि म यो भाँडा बेचिरहेको छु। दाईको उपचारको लागि दिनदिनै 20,000 रुपियाँ चाहिन्छ। मलाई यति सहयोग गरिदिनु प्लिज। तपाईँ हेर्दाखेरि कस्तो ब्युटिफुल र कस्तो दयालु हुनुहुन्छ। मेरो यति भाँडा किनेर सहयोग गरिदिनु, भगवान्ले गर्दा तपाईँले ह्यान्डसम बोयफ्रेन्ड पाउनुहुन्छ। बिचरा मेरो दाई, मेरो दाईलाई बचाउनु न, तपाईँको ठुलो धर्म रहेछ, प्लिज बचाइदिनु न। बिचरा कस्तो माया लाग्यो, मसँग भएको पैसाले मेकअपको सामान किनिहालेँ। तर म जसरी भए पनि तिमीलाई सहयोग गर्छु। त खै म एकछिन पैसाको व्यवस्था गर्छु है त। हेलो, अघि तिमीले मसँग मागेको त्यो 20,000 पैसा यसलाई दिनु ला हो? उनीहरू तपाईँको मोटु गर्लफ्रेन्ड उहाँ पो हो। अँ, म झन् उसले उसको दाई प्यारालाइसिस छ भनेर 20,000 पनि दिएँ। अझ कस्तो माया लागेर यो भेट्न भनेर हरिस धरि बोकेर आए। तिमी पो रहेछौ। के गर्नु, आफ्नो त टाइमै खराब छ। ब्याड लक, ब्याड लक, खराब छ। ब्याड लक, ब्याड लक, खराब छ। त्यही भाडा बुझाउ चाल लागेन। त्यो त भाडा हो। भाडा हो? अँ, त्यही भाडा। ए, भाडा दिन आउँछ नि। भाडा चाहिँ नि ए भाडा दिनु त आज। गोले एकदम लभ नदे। कति माया लाग्यो जति जे गर्दा नि। भनेपछि त्यो मोटी गर्लफ्रेन्ड तपाईँको उहाँ पो हो? म झन् कस्तो एक्चुली फ्रम एक्चुली आइएम फ्रम पिएम। त्यो पनि के गर्नु, आफ्नो त टाइम नै खराब छ।